सम्मान करो, स्वागत करो। हाम्रा युवा पण्डित माधुरी
आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र एकचोटि सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ। तालीले स्वागत गरौँ, सम्मान गरौँ। गुरु माता पिता गुरु बंधु सखा गुरु माता पे प्रणाम तिम्रो चरण स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरण हार्दिक अनुरोध गर्न चाहन्छु। यसले सभा दिएन हाम्रो यज्ञको, त्यसैले अगाडि आएर खाली ठाउँमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अब भाइहरूलाई माइक्रोफोन हस्तान्तरण गर्न गएँ। बुद्धेलज्यूलाई म आजको यस दोस्रो दिनमा प्रमुख अतिथिको रूपमा यहाँ मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्नको लागि कृष्ण बुद्धेलज्यू
तपाईँ हाम्रै चिरपरिचित नेता यसै क्षेत्रका प्रदेश सभा सांसद कृष्ण बुर्तेलज्यू सम्मान गरिदिनु, ताली बजाएर सम्मान गरिदिनु। म फेरि यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी यस आजका दोस्रो दिनका कार्यक्रमका भएको भए म यहाँ मञ्चमा आसन ग्रहणको लागि उहाँलाई निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तपाईँ हाम्रै बिचमा सधैँ गरिसकेका छौँ यसै क्षेत्रकी ममतामयी माता निमा देवकोटा सबै उपस्थित महानुभावहरूलाई, अतिथि, विशिष्ट अतिथि सबैलाई आफ्नो ठाउँबाट उठेर एक राष्ट्रिय गान प्रविधि साथीहरूलाई राष्ट्रिय स्वस्ति नस्तार्चो अरिष्टनेमिः सबैले ताली बजाउनु, हात माथि यस जनगणना महायज्ञका प्रवक्ता श्री भगीरथ तिमेल सेनाज्यूलाई आफ्नो सानो छोटो स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन यो कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू र यो शहीद स्मृति माध्यमिक विद्यालयमा आयोजित यो 16 महोत्सवको अवसरमा आयोजित यो धनञ्जल ज्ञान महायज्ञमा कथा श्रवण गर्न र यो विद्यालयको यो महाअभियानमा तन मन धन वचनले सहयोग गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित शिक्षा प्रेमी, धर्म अनुरागी सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, यो क्षेत्रका अग्रज व्यक्तित्वहरू, यो विद्यालयका संस्थापक, विभिन्न अवस्थामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूमा म विद्यालयको तर्फबाट र यो कार्यक्रम आयोजकको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आज विद्यालयको यो बृहत्तर अभियानको रूपमा हामी सहभागी बनेका छौँ। यहाँ विभिन्न क्षेत्रबाट, विभिन्न महानुभावहरूबाट, विभिन्न आमा बुवाहरूबाट, विभिन्न दाता महानुभावबाट हामीलाई सहयोग गर्ने जुन उहाँहरूले वचनबद्धता गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, जसले सहयोग गरिसक्नु भएको छ, म उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र धेरै अनुहारहरू मैले देखिरहेको छु, धेरै महानुभावहरूको मैले अनुहार हेर्दा धेरै सहयोग गर्न आतुर हुनुहुन्छ। यो विद्यालयलाई कसरी अगाडि बढाउने, यो जुन हामीले लक्ष्य निर्धारण गरेका छौँ त्यो लक्ष्यमा हामी कसरी पुग्ने भनेर हामीहरूलाई भन्दा पनि यहाँ दाता महानुभावहरूलाई धेरै आतुर मैले देखिरहेको छु।
सबैलाई यो विद्यालयलाई अगाडि बढाउनलाई मन वचन र कर्मले सहयोग गर्न यहाँहरू जुन ढङ्गले तल्लीन ढङ्गले लाग्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रबाट जसरी सहयोग र समर्थन जनाइरहनु भएको छ, सबैलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। हामी सबैले स्वागत गरिरहनुभयो। अब म यहाँ उपस्थित श्रद्धालु भक्तजन महानुभाव र शिक्षाप्रेमी महानुभावहरूलाई हाम्रा प्रमुख अतिथिसँग केही समय भएकोले उहाँ तपाईँ हामीसँगै बसेर हाम्रा माधुर्य युवा पण्डित बालकृष्ण अर्यालज्यूबाट वाचन हुने कथा वाचनलाई श्रवण गर्न मन गर्नुभएको हुनाले एकछिन तपाईँ हामीसँगै उहाँ रहनुहुनेछ र अब म यो माइक्रोफोन हाम्रा वाचक युवा माधुर्य युवा वाचक बालकृष्ण अर्यालज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र यहाँहरूबाट म केही क्षणको लागि बिदा हुन चाहन्छु। हरि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् त्रिधास्पदं शिववीरेञ्च नृतं शरण्यं भीत्यर्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियम् वन्दे भक्तजनश्रयं च वरदां वन्दे शिवं शङ्करम्। छुम छुमनो पुरपावुमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला दर्शन वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै छौ गोवर्धनमै कि वंशी बटमा छौ नन्द बाबा कहाँ वर्षानातिर छौ कि ताल वनमा पर्खिरहेको छु म दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। हे कृष्ण जन्म किन यो मानिसको भएछ यो त कठोर दुख सागर पो रहेछ। हे कृष्ण लौ न अब पार लगाइदेऊ
हे कृष्ण यो बिन्ती सुनेर ल्याऊ हे नाथ त्यो भाग्य ममा उदाओस् यही जन्ममा वा परजन्ममा हो भक्तातिमा एक भएर दास गरौँ म सेवा पदकै छास अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को, श्रीमद्भागवत महापुराण को जय जय, राधा सर्वेश्वर भगवान को जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो, पवित्र देव घाट धाम को जय हो, हरिहर भगवान को जय हो, नेपाल जननी को जय, वैदिक सत्य सनातन धर्म को जय, भक्तर भगवान को समस्त पितृहरू को आज को आनंद को जय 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 श्री राधे। पहिलो दिन समुद्घाटनको दोस्रो दिनको कार्यक्रममा उपस्थित भएका छौं। यस कार्यक्रमका सभापति महोदय, यसै साहित्य स्मृति महावी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस ज्ञान महायज्ञका संयोजक आदरणीय विष्णु प्रसाद तिवारीज्यू, यसै गरी आजका प्रमुख अतिथि यसै क्षेत्रका सभासद आदरणीय माननीय कृष्ण भुर्तेलज्यू, आदरणीय सदाल भक्त सज्जनजी, आजको कार्यक्रमको शुभारम्भ गर्नु अघि कुनै पनि यज्ञमा विघ्न नहोस् भनेर हामी गणपतिको आह्वान गर्छौं। उनी विघ्नहर्ता गणेशजीको दर्शन गर्दै आजको कार्यक्रमको शुभारम्भ गर्नेछौं। हामीले बोलिए विघ्नहर्ता गणेश भगवानको जय हो। हरि ओम गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वशो मम आहम जानि गर्वधमा त्वमजासि गर्वधम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। बोलिए विघ्नहर्ता गणपति भगवान को, लंबोदर भगवान को जय जय। हरि ओम। हरि ओम हरि ओम। श्री गणेशाय नामा सबै मिले गरौँ भजना। श्री गणेशाय नामा सबै मिले गरौँ भजना। गणेशाय नामा सबै मिले गरौँ भजना। जय हो, सबैले हात
गरौ मेवा एक मण्डलको चढम सप्त गरे सेवा श्री गणेशाय नमः सबैले गणेशको गरौ भजन श्री गणेशाय नमः सबैले गणेशको गरौ भजन दक्षिणा देऊ हजुर त्यो थालेको गणेशजीलाई बिग्न नपारिकन पूर्ण गरिदिनु भन्नु पर्यो है। अब बोल गणपति भगवान को जय दुबो माला फुल प्रसाद तिम्रै चरणमा हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा श्री हरदा गणेश भगवान को ल बसौँ है। अब सबैजना गणेशी जाउँ है। अब भक्त सज्जनले आज हामी श्रीमद् भागवतको पहिलो दिनको कथाको शुभारम्भमा छौँ। श्रीमद् भागवतको शुभारम्भ बोली भक्तवत्सल भगवानको जय जय हो। जन्मादस्य यतोन्मयादितरत चार्थे सुविज्ञास्वरा तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यत सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। श्रीमद् भागवत नाम गरेको ग्रन्थको कथा हजुर। भागवत भनेको के हो त? यो कहिले बन्यो, कहाँ बन्यो, के का निमित्त भागवत नाम गरेको ग्रन्थको शुभारम्भ गरियो भनी प्रश्न गर्नेवाला नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 सौनकादि ऋषि प्रणालीलाई सुत नाम गरेका पौराणिकले श्रीमद् भागवत नाम गरेको ग्रन्थको सारा कथा बताइबक्सनुहुन्छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 सौनकादि ऋषि प्रणालीले प्रश्न गरे, मेरो भगवान हे ऋषेश्वर, सौनकादि गरेका ऋषिले प्रश्न गर्छन्, हे सुताजी, हामी अज्ञानता रूपी अन्धकारमा रमाइएका छौँ। हामीहरूलाई श्रीमद् भागवत रूपी ज्ञानको कुञ्जबाट तपाईँले हाम्रो जीवनलाई धन्य गराइदिनुहोस् भनी आज्ञा गर्नेवाला सौनकादि 88,000 ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले आज्ञा गर्नुहुन्छ। हे ऋषेश्वर हजुर, ल भन्नुहोस् के सुन्ने इच्छा छ भन्दा यो भागवत भनेको के हो त्यो बताइबक्सनुहोस्। भा भनेको भक्ति, ग भनेको गति, ब भनेको वर्ण, त भनेको तारण,
भागवतमा 4 अक्षरहरू छन्। भागवतका 4 अक्षरले धर्म, अर्थ, काम, मोक्ष। धर्म, अर्थ, काम, मोक्ष। सबैभन्दा पहिला हामी धर्म गर्नु पर्यो, धार्मिक हुनु पर्यो। धर्मले धर्म अर्थ प्राप्त हुन्छ, अर्थले कामनाको इच्छा हुन्छ, अनि मात्रै मोक्ष प्राप्त हुन्छ। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे, महिमा बढे तो सब बढत जाए। धर्मशास्त्रमा भन्छ शास्त्रले, धर्म बढ्यो भने सबै चिजको वृद्धि हुन्छ हजुर। धर्म घट्यो भने, धर्म घटे तो मन घटे, मन घटे तो महिमा घटे, धर्म घटे तो धन घटे, धन घटे तो मन घटे, मन घटे तो महिमा घटे, महिमा घटे तो सब घटत जाए। धर्म बढ्यो भने सब चिजको वृद्धि हुन्छ, धर्म घट्यो भने सबै चिजको घट्दै जान्छ। त्यस्तो चिज हो। त्यही भएर धर्म भनेको कसैको निमित्त होइन हजुर, आफ्नै निमित्त हो धर्म गर्ने। कसैलाई देखाएर हुँदैन धर्म, कसैको देखाउनको लागि गर्ने धर्म होइन। हजुरलाई थाहा छ मुसाले के अरे बिरालोले म धर्मापी भई भन्यो भने मुसा बाँकी रहला त? रहँदैन नि। अब बिरालाले मुसा खान पाएन, विचार गर्यो, कति दिन भयो मुसा खान नपाएको। अब बिरालाले विचार गर्यो मुसा खानको लागि जुक्ति गर्न पर्यो भनेर बिरालाले राम नामी ओढेछ, निधारमा टीका लाएछ र गएर मुसाबाटी यसो भने चाहिँ हेर त मुसा हो, म पनि अब धर्म गर्ने भएको छु, राम नामी ओढेको छु, टीका लगाएको छु, देख्यौ अबबाट तिमीहरू मसँग डराउनु पर्दैन, आऊ बाहिर। मुसाले भने नचाहिने कुरा गर्छौ, राम नामी ओढेर हामीलाई खाउँला भनेर होइन, होइन, म धेरै धर्मात्मी भइसकेको छु। अब बिरालाले विचार गर्यो हो, मुसाले विचार गर्यो हो, अब बिरालो त धर्मात्मी भए जस्तो छ, लौ निक्लिन पर्यो भनेर सारा मुसा जति दुलाभित्रबाट बाहिर निक्ले। अब मुसा त बाहिर आयो, बिरालाले त राम नामी उडेर बसेको छ, टीका लगाएको छ, खाइहालौँ भने आज एकचोटि खाएर भोलिबाट फेरि मुसा भागिहाल्छ। अब बिरालाले जुक्ति लगायो, अब यिनीहरूलाई नखाने 7 दिनसम्म छुँदै नछुने मुसालाई। चारैतिर मुसा, बीचमा बिरालो, केही गर्दैन हजुर बिरालोले। अब मुसालाई विश्वास भयो बिरालाले हामीलाई खाँदैन, अनि बिरालाले अब जुक्ति गर्नु पर्यो, भोकले मर्ने बेला भइसक्यो। अब बिरालाले भने हेर मुसा, म त तीर्थ जान लागेको काशी, तिमीहरू जाने हो भन्दा बिरालाको कुरा सुनेर मुसाले पनि तिमी गए त हामी पनि जाने हो। अनि मुसालाई बिरालाले भने ल हिँड तीर्थ जाने भए म त काशी जान्छु भन्दा मुसाले भने ल हिँड तिमी अगाडि हामी पछि लाग्छौँ। बिरालाले भने हुँदैन, हुँदैन, म अगाडि गएँ भने तिमीहरूलाई पछाडिबाट आक्रमण हुन सक्छ, त्यसकारणले तिमीहरू सबै अगाडि लाग, म पछि लाग्छु। तर सुन है नि, कसैले पनि पछि फर्केर हेर्न चाहिँ हुँदैन नि, फेरि तिमीहरू अघि जानु, पछि फर्केर कोही नहेर्नु भन्यो। भनेपछि भयभरका सारा मुसाहरू काशी जानको लागि अगाडि गए। बिरालो पछि बसेर भोक लाग्छ एउटा च्याप्प समौसा खान्छ, अर्को दिन भोक लाग्छ च्याप्प समौसा खान्छ, पछि नफर्कनु भनेछ, पछि फर्केर नहेर्नु भनेछ। काशी पुग्दा त मुसा पनि सक्यो, बिराला पनि मोटायो। यसको माने राम नामी उडेर मात्रै, टीका लगाएर मात्रै, मुखले भनेर मात्रै धर्मात्मी बनिँदैन। कर्म गर्नुपर्छ, हाम्रो व्यवहार आचार सबै कुरा शुद्ध हुनुपर्छ, अनि मात्रै हामी धार्मिक बन्छौँ। धर्म बढे तो धन बढे, अब मात्रै धन बढ्छ हो। मनमा छल कपट नराखिकन शुद्ध भावले धर्म गरियो भने धर्मले धन बढ्छ हजुर। अब देखाउटी रूपमा धर्म गरियो भने काम छैन आमा। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे, महिमा बढे तो सब बढत जाए। यस्तो प्रकारको धर्मले मात्रै सब चिजको वृद्धि गराउँछ। त्यसकाले मनदेखि धर्म गरौँ हजुर। भागवत नाम गरेको ग्रन्थमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्द, 18,000 श्लोकमा एक अक्षर एक ब्रह्मको रूपमा परिकल्पना गरिएको छ। भागवत भनेको ब्रह्ममय हो हजुर, एक अक्षर एक ब्रह्म। कति छन् कति? 18,000 त श्लोक छ भागवतमा। 18,000 श्लोक, 335 अध्याय र 12 स्कन्दले परिपूर्ण भएको
श्रीमद् भागवत नाम गरेको ग्रन्थ धर्म अर्थ काम मोक्ष 4 प्रकारको पुरुषार्थलाई प्रदान गर्नेवाला यो श्रीमद् भागवत जन्म आदिर्य शान्तेश्य सजन्मादस्य यो कहिले कसले उत्पत्ति गरे त जसको आदि नै छैन हजुर हो यस्ता सत्यम परम धीमहि त्यो सत्य सुरु भएको त्यही भएर भागवतको सुरु हुन्छ जबाट भागवतको अन्तिममा गएर सकिन्छ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत अब विचार गरौँ त भागवतमा 18,000 श्लोक 335 अध्याय 12 स्कन्द 76 सुरु हुन्छ जबाट अन्तिममा गएर सकिन्छ यमा गएर ज र या जोडिदिँदा के हुन्छ बिचमा कति छ तर ज र य जोड्यो भने के हुन्छ जय भएन बास भागवतको सुरु हुन्छ जयबाट त्यही भएर नमः शब्द जय शब्द जय भन्यो भने ठुलो शब्दले भन्नुहोस् जय मात्रै भन्यो भने पनि भागवत सुनेको फल पाइन्छ भन्छ शास्त्रले बोले भागवत भगवानको जय जय हो श्रीमद् भागवत नाम गरेको ग्रन्थको शुभारम्भ हुन्छ जबाट अन्तिममा गएर सकिन्छ यमा ज र य मिलायो भनेदेखि जय हुन्छ सत्य भन्दा ठुलो केही छैन हजुर यहाँ हरे सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभोलो हरे सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभोलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभोलो भक्त सज्जनबिन यति भन्दै आज हामी दिव्य भगवान यो श्रीमद् भागवत भगवान कृष्णकै रूप भएको हुनाले राधा कृष्णको दिव्य दर्शन गर्दै आजको कार्यक्रमको शुभारम्भ गर्नेछौँ बोले राधा कृष्ण भगवानको जय। छोडिदिनुहोस् बस राधा भन कन्हैया के छ तिम्रो खबर भन त ठिकै छ हेर आज कति आनन्द भइरहेको छ है म त्यो ब्याकग्राउन्डले कान खाए प्रभु तिम्रो आवाज कता कता पर आएको जस्तो लागिरहेको छ मलाई कपालले छेके होला नि तपाईँको हो नि एकचोटि कपाल पन्छाएर सुन्नु है त कन्हैया हजुर सुन्नुभयो अलिअलि सुने मैले अनि राधा भन्नुहोस् आज त तिमी दिव्य भएर आइछौ कति सुन्दर भएर आइछौ अहिले यसको राज चाहिँ के हो नि खासै केही होइन कन्हैया त्यहाँ पारसनगरको भक्तजन धेरै हुनुहुन्छ अरे दर्शन दिने भनेर अलिअलि राम्री भएको नि तपाईँले पनि राम्री हुनुपर्छ भन्नुभएको होइन के गर्ने राधा
तिम्रो सबै कुरा लुकाए पनि त्यो दाँत चाहिँ लुकाउन सकिने हो तिमीले। हो नि अनि कन्हैया हजुर। तिमी काला कन्हैया पनि पाउडर घसेर कस्तो ह्यान्डसम भएको छौ नि। अरे ए राधा भन न के भनेको तिमीले यस्तो? हो नि त। आज आज हामी यो पावन दिव्य धाम यो दिव्य नगरीमा आएका छौँ जहाँ भक्तहरू छन्। ती भक्तहरूको सानिध्यमा पुग्दाको आनन्द नै छुट्टै हुन्छ होइन राधा? हो नि कन्हैया। अनि राधा भन तिमीलाई कस्तो लागिरहेको छ? ओ यस्तो आनन्द कि यस्तो आनन्द स्वर्गीय आनन्द आएको छ कन्हैया मलाई त। हो र? हो नि। अनि राधा भन कन्हैया तिम्रो मनमा के छ? के लागिरहेको छ? तिमीलाई के इच्छा छ भने भन। मलाई के लाग्नु अब यत्रो भक्तजनसँग भेट हुन पाइयो अब छामी नाचौँ कि जस्तो लागिरहेछ। हो र? हो नि। अब तिम्रो त्यही इच्छा छ भने म पनि तिमीसँगै साथमा साथ दिन्छु। नाचौँ न त त्यसो ल त भए। ल। हुँदैन? वृन्दावन धामैमा आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। ताली बजाऊ सबैले।
जोबाट यहाँ सम्मान वितरणको कार्यक्रम रहेको छ। सम्मान वितरण गर्नको लागि यहाँ उपस्थित मञ्च नजिकै बस्ने साथीहरूलाई सहयोग गरिदिनु र म हार्दिक अनुरोध गर्दछु र त्यो प्रमाणपत्र म यहाँ एउटा वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु र त्यही व्यवहार अन्तर्गत यो पुरस्कार यो दान रकम सौजन्य रकम र प्रमाणपत्र म पढेर यहाँ नाम पढेर सुनाउँछु र वितरण गर्न प्रमुख अतिथि विशिष्ट अतिथि र यहाँ म विद्यालयका यो धनधान्चल महायज्ञका संयोजक विष्णु प्रसाद तिवारीजीलाई पनि म अगाडि आउन आग्रह गर्दछु र हाम्रा आजका प्रमुख अतिथिज्यूबाट हाम्रो यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। प्रमाणपत्र हामीसँग अहिले त्यति धेरै छैनन्, समय धेरै लिन चाहन्नौँ हामी। त्यस लगतै प्रमुख अतिथिबाट आफ्नो मन्तव्य दिनुहुनेछ। यो एउटा प्रमाणपत्रको नमुना यहाँहरू बीच पढेर सुनाउन चाहन्छु। शहीद 50 श्री शहीद स्मृति माध्यमिक विद्यालय पारसनगर भरतपुर महानगरपालिका 6 पारसनगर चितवन श्रीमद् भागवत धनधान्चल ज्ञान महायज्ञ 2075 सम्मान पत्र युवा पण्डित बालकृष्ण अर्याल श्री शहीद स्मृति माध्यमिक विद्यालय पारसनगर भरतपुर 6 पारसनगर चितवनको सर्वाङ्गीण विकास सहयोगार्थ र विद्यालयको गौरवमय स्वर्ण महोत्सवको सन्दर्भमा मिति 2075 पौष 5 देखि 13 मा आयोजित श्रीमद् भागवत धनधान्चल ज्ञान महायज्ञमा भरतपुर मनपा नारायणगढ निवासी श्री लमजुङ थापानाको प्रतिनिधि कोही आउनुभएको छन् अगाडि आउनु। म अनुरोधज्यूबाट अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कुलबहादुर सेन्चुरी उहाँले 15,000 रुपियाँ हामीलाई योगदान गर्नुभएको छ। कुलबहादुर सेन्चुरी। त्यसै गरी अमरराज पौडेल उहाँले 7,500 रुपियाँ शहीद स्मृति माध्यमिक विद्यालयलाई योगदान गर्नुभएको छ। मान बहादुर थापा उहाँले 10,005 रुपियाँ यहाँ स्कुललाई प्रदान गर्नुभएको छ। मैले जति पनि नाम यहाँ उद्घोष गरेको छु उहाँहरू अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण आमा समूह एवं सूर्योदय टोल विकास संस्था 81,111 यो संयुक्त रूपमा हामीलाई प्रदान 81,111 प्रदान गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। नारायण प्रसाद पौडेलज्यू उहाँले 5,505 रुपियाँ दिनुभएको छ। उहाँ अगाडि आउनु होला। आदरणीय भक्तजन महानुभावहरू, हाम्रो बीच वयोवृद्ध आमा शारदा देवी अधिकारी दोलनाथ अधिकारीज्यूको आमा शारदा देवी अधिकारी यो मञ्चमा ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोलनाथ अधिकारीज्यूले यहाँ हामीलाई 1,01,111 रुपियाँ 11 पैसा प्रदान गर्नुभएको छ र आमाको तुलदानमा 10,000 रुपियाँ 45,000 सौजन्य हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल बद्रनाथ सापकोटाज्यू उहाँ सुन्दरमणि दीक्षित र रेवा दीक्षितको प्रतिनिधि पात्रको रूपमा यहाँ आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँलाई तालीले स्वागत र सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहे।
उहाँलाई प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देवी अधिकारी उहाँबाट हामीलाई 10,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उपस्थित श्रद्धालु धर्मानुरागी भक्त महाजनहरूलाई म केही क्षण धैर्य गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहे। साधादेवी अधिकारी 10,100। माहौल तातिरहेको छ। यो महत्त्वपूर्ण समारोहका सभापतिज्यू, यसका प्रमुखवाचक, युवावाचक, यहाँहरूसँग 9 दिनसम्म लगातार धार्मिक भजन कीर्तन गाउँदै कथा भन्दै आकर्षण केन्द्र पण्डित बालकृष्ण अर्यालज्यू र यसलाई सुरुवातदेखि दानदातत्वमा अगाडि बढ्नुहुने दानवीरहरू, समितिका संयोजक लगायत उपसंयोजक सबै समितिका साथीहरू, विद्यालयका व्यवस्थापन समितिका साथीहरू, शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, भाइ बहिनीहरू, बडो खुसी लागेको छ, हर्षोल्लास छ। अहिले चितवनभरि विशेष गरी मङ्सिर लागेपछि चितवनभरि विभिन्न ठाउँ विद्यालयहरूमा कार्यक्रम भइरहेका छन्। हामी धेरै ठाउँमा जानुपर्ने, सबै दिन सबै ठाउँमा कथा सुन्न मन लाग्छ। अघि नै कुरा आएको थियो, एकछिन मैले सुन्छु कथा गुरुको भन्ने इच्छा लाग्यो। उहाँको कला गला सुन्ने मलाई इच्छा पनि लाग्यो। भर्खरै राधाकृष्णको नाच पनि देखियो। वास्तवमा मानव जीवनमा हामी जे जति प्राप्त गर्छौँ, परिश्रम गर्छौँ, त्यो मानव जीवनमै दान गरियो भने पाइन्छ भन्ने कुरा श्रीमद् भागवत कथाले व्यक्त गरिरहेको छ। यहाँहरू कथा सुन्नुहुनेछ। कथाको सार यहाँहरूबाट पनि भोलिका दिनहरूमा यो स्वच्छ विद्यालय, यो सरस्वतीको विद्याको मन्दिर, यहाँबाट धेरै बालबालिकाले पढेर शिक्षा हासिल गर्नुभयो, ठाउँ ठाउँ पुग्नुभयो, देश विदेश पुग्नुभयो, राम्रो मेन पावर बन्यो। हिजो मात्रै कुरा सुनेको थिएँ मैले। म हिजो प्रचण्ड कमरेड प्रमोद भइरहँदा हामी यहीँ थियौँ। यो क्षेत्रको सामाजिक व्यक्तित्व, वामपन्थी आन्दोलनको धरोहर, खम्बा सिंह कुँवरको इतिहास भएको ठाउँ, मेरा आदरणीय गुरु रान्ती गुरु कमरेड नरबहादुर खाँडको इतिहास भएको ठाउँ, हामी धेरै धेरै धरोहरको इतिहास भएको ठाउँ सम्झना गर्न लायक। उहाँ मृतकप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र सबै हिजो योगदान गरेका परिवारको सम्झना पक्कै पनि समितिले गरेको होला। कतै सम्झना बिर्सेको भए अझै पनि सम्झने प्रयास गरोस्। हिजो योगदान गरेका व्यक्तित्व हुनुहुन्न होला, तर योगदान गरेका परिवार हुनुहुन्छ होला, उहाँहरूलाई पनि सम्झने प्रयास होस्। किनभने हामी 9 दिनसम्म यो विद्यालयको सम्पन्नताको लागि, यसले लिएको उद्देश्य परिपूर्तिको लागि हामी खटिरहेका छौँ। तपाईँ यहाँको एकता, यहाँको सद्भाव, यहाँको संवेदनकारी भूमिकाको कारणले हिजोको शोभा र्यालीमा पनि म सुरुमा आएको थिएँ। शोभा र्याली हेर्न लाग्छ मलाई, यहाँ धेरै जनताको एकता छ, सद्भाव छ, आपसी सौहार्दता छ। सामाजिक कार्य सफल गर्नको लागि शोभा र्याली नै पहिलो महत्त्वपूर्ण उदाहरण हो। त्यो हिजो मैले हेरेँ पुरै। त्यसो भएको हुनाले मलाई लागिरहेको छ कि यो शहीद स्मृति माविको धान्यचल आधा सफल भइसकेको छ, अब आधा मात्रै बाँकी छ। अहिले यहाँहरूले सुन्नु भएको पनि छ, बुझ्नु भएको पनि छ। अहिले हामी प्रदेश सभामा छौँ।
स्थानीय निकाय अहिले स्थानीय तह भएको छ, केन्द्रीय सरकार सङ्घीय सरकार भएको छ। केन्द्रीय सरकारको स्थानीय निकायको इतिहास लामो छ। प्रदेश सभा नेपालको लागि नयाँ छ, अनुभव नयाँ छ। हामी 1 वर्ष मात्रै गुजारेका छौँ। 1 वर्षको बजेट कार्यान्वयनको पक्षमा गइरहेको छ। हामीले सोचिरहेका छौँ अब हिजो मात्रै शिक्षा आयोगको एउटा राम्रै काठमाडौँमा कार्यक्रम भएको छ। अबको च्यालेन्ज सामुदायिक विद्यालयलाई कसरी गुणस्तर बनाउने, सामुदायिक विद्यालयलाई कसरी आकर्षण गराउने, आज सामुदायिक विद्यालयको प्रगति कसरी गर्ने भन्ने बारे नेपाल सरकार प्रदेश सरकार चिन्तित छ, छलफल गरिरहेको छ। हामी पोलिसी लेभलमा छौँ। यहाँहरूबाटै यहाँका सुझावबाट हिजो यस्ता विद्यालयको इतिहासबाट अर्को विद्यालयको इतिहासबाट हामीले सिकेर पोलिसी निर्माण गर्ने हो र यसलाई निर्माण पनि गर्ने हो। मैले आशा लिएको छु। आज अब पहिलो वर्षको कार्यक्रम अगाडि बढिसकेका छौँ। मैले प्रस्ताव पनि गरेको थिएँ, धान्य चलाउँदै स्वर्ण जयन्ती हुँदैछ। अहिले यो प्रदेशमा मात्रै 3-4वटा स्वर्ण जयन्ती छन्, 2-3टा चाहिँ धान्य चल पनि छन्। पुसको 22 गतेसम्म हामी प्याक पनि भइसकेका छौँ। क्षेत्रका आदरणीय माननीय ज्यूबाट आजका प्रमुख अतिथि हुनुहुन्थ्यो कृष्ण भुर्तेल ज्यूबाट यहाँले जग्गा खरिद गर्नुभयो भनेदेखि योजनाको माध्यमबाट उहाँले आधा करोड बुझ्नुभयो नि, रु 50 लाख बराबरको सहयोग मैले प्रदान गर्छु भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। यहाँको राजनीतिक क्षेत्र अझै उन्नति प्रगति हुँदै जाओस् यही कामना गर्दछौँ। भगवानले सधैँ रक्षा गरून्, ईश्वर सधैँ दाहिना भएर रहन्, मल्ली चिताको पुगोस् यही कामना गर्दछौँ। हाम्रो आदरणीय कृष्ण भुर्तेल ज्यूलाई यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै उहाँबाट हजुरहरूले यस आयोजक समितिले जग्गा खरिद गर्नुभयो भनेदेखि 50 लाख बराबरको योजना भनेको भवन निर्माण हुन्छ। हजुर योजनामा विशेष त्यही हुन्छ। 50 लाख बराबरको भवन उहाँले बनाइदिनुहुन्छ। बोल्नु भएको छ, जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। हेर्नुहोस् है, यो भागवतमा बोलेको कुरा अन्त बोलेको जस्तो होइन। उहाँले सुरुमा पनि अन्त हामी यो भागवतको मण्डप भएको भएर म चाहिँ जयबाट सुरुवात गर्छु भन्नुभयो। उहाँले जय श्री राधेबाट सुरुवात गर्नुभएको छ, त्यही भएर उहाँले 50 लाख जसरी नै दिनुहुन्छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। योजना उहाँले चाहनु भने अझै पर्न सक्छ, तर 50 लाख आयो हजुर अब होइन त। ल उहाँलाई अब के छ, एकछिन बसिन्छ नि हजुर। ल नाचौँ एकचोटि, नचाउँ है हजुर, एकछिन नचाउँ ल त। ल बाबु 50 लाखको नाच हेरौँ त हाम्रो सभासदज्यूको, अध्यक्षज्यू नचाउँ त उहाँलाई। हरे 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 सभासदज्यू यता सुन्नु है त। हरे एकछिन पछि आउँदैछ झाँकी। उहाँले त योजना पार्ने हो, नेपाल सरकारको बजेट उहाँको खल्तीको होइन हजुर, खल्तीको त आउने हो। अहिले रसिद काटेर जानुहुन्छ खल्तीको त, उहाँले मेडमको नाममा रसिद आउँछ, चिन्ता नगर्नुहोस्। हरे हरे एकछिन पछि आउँदैछ झाँकी, करोड पुग्न 50 हो बाँकी। एकछिन पछि आउँदैछ झाँकी, करोड पुग्न 50 हो बाँकी। पछि आउँदैछ झाँकी, करोड पुग्न 50 हो बाँकी। Hey,